ओके, आज हामी यो सर्ट क्वेसन्स एन्सरको बारेमा डिस्कसन गर्छौँ। वास्तवमा यो सर्ट एन्सर क्वेसन्सहरूको चाहिँ एनइभीको गाइडलाइन के हुन्छ त? उसले सर्ट एन्सर क्वेसन्सहरूलाई कसरी लेख्ने भनेर गाइडलाइन दिएको छ हामीलाई। त्यो सबभन्दा सुरुमा अन्डरस्ट्यान्डिङ गर्छौँ हामी। अनि त्यस पछाडि पास्ट केही हामीलाई पास्ट क्वेसन्सहरू जुन हुन्छ एनइभीमा सोधिरहेको ती क्वेसन्सहरूलाई चाहिँ त्यो गाइडलाइनको आधारमा र मेनली अनि त्यस पछाडि हामी यो टपिक्सको अन्डरस्ट्यान्डिङको आधारमा त्यसलाई हामी हेर्ने प्रयास गरौँ। त सबभन्दा सुरुमा हामी यो एनइभीको जुन गाइडलाइन छ त्यसले के भनेको हुन्छ भन्दाखेरि सर्ट एन्सर क्वेसन्समा जेनरली दुईवटा पाटो हुन्छ। त्यो भनेको फर्स्ट के हुन्छ भन्दाखेरि कुनै पनि सर्ट एन्सर क्वेसन्सको कन्सेप्ट, होइन। अब यहाँ के छ भन्दाखेरि विथ फिगर, अब यो कन्सेप्ट होइन, फिगर है, यो विथ फिगर अथवा नेसेसरी डायग्राम होइन, त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि अप्सनल हुन्छ। यो यदि सबै सर्ट क्वेसन्सको फिगरहरू हुन्छ भन्ने हुँदैन है फेरि, तर कन्सेप्ट त हुन्छ, यो कुरा भयो। त्यस पछाडि फर्मुलाहरू हुनसक्छ है, फर्मुलाहरू हुनसक्छ। त्यस्तै गरिकन के हुन्छ त्यसको इक्वेसन्सहरू हुनसक्छ होइन, इक्वेसन्सहरू हुनसक्छ। त्यो हामीलाई सोधेको सर्ट क्वेसन्सको डिस्क्रिप्सनको लागि हामीले होइन, त्यसको मेन रिजन हुनसक्छ होइन, मेन फिजिक्स अथवा त्यसलाई किवर्ड भन्छौँ हामी है, के कुराले त्यसलाई भन्न खोजेको होइन, त्यो कुराहरू हामीले एउटा इन्क्लुड गर्नुपर्छ भने। अर्को कुरा इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि यसबाट हामीलाई 1 मार्क्स दिएको हुन्छ उसले गाइडलाइनमा है, 1 मार्क्स हामीले त्यो गर्दा पाउँछौँ भने। अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि अब यो कुरालाई हामीले के गर्नु पर्यो, जस्टिफिकेसन गर्नु पर्यो होइन। जस्टिफिकेसन गर्न सक्यौँ भने त्यसलाई हामीले अर्को 1 मार्क्स अथवा यसरी 2 मार्क्स हामीलाई सर्ट एन्सर क्वेसन्समा पाइन्छ। ठिक छ, 2 मार्क्समा 2 मार्क्स पाउने भनेको स्ट्राटेजी भनेको यही नै हो होइन। त्यो कुरा उसको जुन स्ट्यान्डर्ड फर्मेट हुन्छ त्यो मिट गर्न सक्नु पर्यो होइन। के हुनु पर्यो, कुनै फिगर, फर्मुला, कन्सेप्ट लेखेर त्यसको जस्टिफिकेसन होइन गर्न सक्नु पर्यो हामीले होइन। त मैले सर्ट क्वेसन त सल्भ गरेँ, मैले आधी पन्ना लेखेँ, मैले मार्क्स पाइनँ, त्यो सबै कुरा होइन को कुनै जरुरी छैन, कुनै मतलब छैन। त हामीले के गर्नु पर्यो, सर्ट क्वेसन्स गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि त्यसको कन्सेप्ट लेखिनौँ हामीले, त्यसमा फिगर थियो थिएन अथवा फर्मुलाहरू के युज हुन सक्थ्यो, के लेख्न सक्थ्यौँ हामीले होइन, त्यसको किवर्ड अथवा त्यसको मेन फिजिक्स, त्यसको रिजन, लजिक के हो त, त्यो कुरा हामीले लेखेनौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। अनि त्यसको जस्टिफिकेसन दोस्रो महत्त्वपूर्ण कुरा हो। यो दुईवटा कुरा म्याच हुने बित्तिकै हामी अब्जेक्टिभ क्वेसन यो सर्ट एन्सर क्वेसन्सहरूमा चाहिँ यो 2 मार्क्स हामी ल्याउन सक्छौँ है। त अब हामी यो कुरा एउटा पाटो भयो भने कहिलेकाहीँ है, कहिलेकाहीँ के गरिरहेको हुन्छ भन्दाखेरि त्यो पनि बुझ्नुपर्छ। यो हामीलाई सर्ट डेरिभेसन टाइपको पनि क्वेसन्सहरू हुन्छ कुनै कुनै है, त्यो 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 पनि हुनसक्छ। त्यो पनि के हुन्छ, त्यसमा 2 मार्क्स नै एलोकेट गरेको हुन्छ, त्यसलाई ब्रेक नगरेको हुनसक्छ होइन, त्यो कुरा छँदैछ। तर पनि यी हरेक कुरा जसको पनि हामीले एन्सर गर्न खोजिरहेको हुन्छौँ सर्ट एन्सर क्वेसन्समा, यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। ठिक छ, त्यसको इन्भल्भ भएको फर्मुला, इक्वेसन्सहरू होइन, सर्ट डेरिभेसनमा पनि त्यही गर्ने हो। त्यो इक्वेसन्सहरू लेखेर त्यसको एक्सप्लेनेसन गर्छौँ हामी होइन। त यो कुराहरू हामीले इन्क्लुड गर्न सक्यौँ भने हामीलाई धेरै फाइदा हुनेवाला छ सर्ट एन्सर क्वेसन्सहरूमा है त। अब हामी यो सर्ट एन्सर क्वेसन्सहरू गर्ने यो स्ट्राटेजी पछाडि अब हामी के गर्छौँ भन्दाखेरि कुनै एउटा च्याप्टर मैले लिएँ, जस्तो आजको लागि फोटो इलेक्ट्रिक इफेक्ट। त यसको यो च्याप्टरको बेसिक अन्डरस्ट्यान्डिङको बारेमा कुरा गर्छौँ। यो च्याप्टरमा हामीले बुझ्नुपर्ने कुराहरू के हो त होइन, त्यो कुराहरू बुझ्छौँ। त्यस पछाडि यो च्याप्टरबाट हामीलाई एनइभीमा पहिले सोधिएका प्रश्नहरू के छन् र तिनीहरूको एन्सर गर्न हामी डिस्कसन गर्ने ट्राई गर्छौँ है त। ल अब हामी के गरौँ भन्दाखेरि सबभन्दा सुरुमा यसको मेन पोइन्टमा जाउँ। यो फोटो इलेक्ट्रिक इफेक्टको बारेमा कुरा गर्दाखेरि हामीले के कुराहरू चाहिँ बुझ्नुपर्छ, क्लियर हुनुपर्छ भन्ने कुरामा जाउँ। त सबभन्दा 1 नम्बर कुरामा के हुनुपर्छ भन्दाखेरि फोटो इलेक्ट्रिक इफेक्टमा हामीसँग वेल नोन फर्मुला छ आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन, जसले E = हामी के भन्छौँ भन्दाखेरि phi + काइनेटिक इनर्जी भन्छौँ। ठिक छ, अब यो इक्वेसन जुन छ होइन, यो इक्वेसनको लाई राम्रोसँग बुझ्नु पर्यो होइन। यो इक्वेसन हामीले राम्रोसँग बुझ्यौँ भने हामी
यो च्याप्टरबाट आउने क्वेसन्सहरूलाई मजाले एन्सर गर्न सक्छौँ है। त यहाँनिर के कुरा गरिरहेको छ भन्दाखेरि यो ई भनेको यसको फर्मुलामा जाने हो भने ई भनेको ई इज इक्वल टु एचएफ हुन्छ होइन। यो यसमा के हो भन्दाखेरि एच भनेको त हामीसँग यो प्लेइङ कन्स्ट्यान्ट भइहाल्यो होइन। एच भनेको के हो प्लेइङ कन्स्ट्यान्ट, यसको भेल्यु कति हुन्छ 6.62, दुईवटा 6 आयो इन्टु 2 पछाडि कति आउँछ -3 र 4 जुल सेकेन्ड भनिदियो भने यो प्लेइङ कन्स्ट्यान्ट, नामैले कन्स्ट्यान्ट, कन्स्ट्यान्ट भेल्यु हुन्छ। त अब यहाँ खास कुरा के हुन्छ भन्दाखेरि यो फ्रिक्वेन्सी जुन छ यो फ्रिक्वेन्सी बढ्यो भने के हुन्छ त हामीसँग यो कन्स्ट्यान्ट भएपछि यो इनर्जी बढ्ने कुरा हुन्छ ठिक छ। त यो फ्रिक्वेन्सी इन्सिडेन्ट फोटोनको फ्रिक्वेन्सी अनुसार चाहिँ के हुन्छ भन्दाखेरि त्यसको इनर्जी भ्यारी हुने हो होइन। हाई फ्रिक्वेन्सीको आयो भने हाई इनर्जी हुन्छ, लो फ्रिक्वेन्सीको आयो भने लो इनर्जी हुन्छ होइन। यो एउटा पार्ट थियो। यस पछाडिको एउटा इम्पोर्टेन्ट पार्ट भनेको के छ भन्दाखेरि यो फाइ, यसलाई हामी वर्क फङ्सन अफ द मेटल भन्छौँ। यो कुनै पनि मेटलको के हो त वर्क फङ्सन हो है। यो वर्क फङ्सन भनेपछि यसको पनि फर्मुला हुन्छ हामीसँग फाइ इज इक्वल टु एच एफ नट भन्ने हुन्छ होइन। त यो यसले चाहिँ के कुरालाई इन्डिकेट गर्छ भन्दाखेरि यो कुन कुन कुरामा डिपेन्ड हुन्छ हामी बुझौँ त। यो नेचर अफ द मेटल, मेटल जस्ट कुनै एउटा मेटल ए भन्ने मेटल लियो भने त्यसको के हुन्छ भन्दाखेरि वर्क फङ्सन फिक्स हुन्छ के होइन। त्यसको भेल्यु कति हुन्छ त एचएफ नट हुन्छ र त्यो भेल्यु फिक्स हुन्छ है। तर फेरि डिफ्रेन्ट मेटलको लागि फेरि के हुन्छ त यसको भेल्युहरू फरक फरक हुन्छ होइन। त यसको अर्थ के हो भन्दाखेरि हामीले यसलाई के भन्न सक्छौँ भन्दाखेरि वर्क फङ्सन भनेको के हो भनेर सोध्यो भने यो यस्तो खालको मिनिमम इनर्जी मेटलमा दिनपर्छ हामीले, र त्यो मिनिमम इनर्जी हामीले त्यो वर्क फङ्सन बराबर सेटिस्फाई भयो भने त्यो सर्फेसबाट त्यो इलेक्ट्रोन के हुन्छ भन्दाखेरि डिट्याच हुन्छ होइन। त्यो मिनिमम दियो भने हामीले यो इनर्जी, त्योभन्दा बढी इनर्जी दियो भने त त्यो इलेक्ट्रोन डिट्याच पनि हुन्छ र त्यस पछाडि त्यसको काइनेटिक इनर्जी पनि गेन गर्छ अर्थात् मुभ हुन्छ होइन। त एटलिस्ट हामीले मिनिमम इनर्जी होइन विच के हुन्छ भन्दाखेरि इज एबल टु जस्ट इजेक्ट द इलेक्ट्रोन फ्रम द मेटल सर्फेस अथवा लिबरेट द इलेक्ट्रोन फ्रम द मेटल सर्फेस होइन। त्यो यो बराबरको ठ्याक्कैसँगले हामीले भेल्यु सेटिस्फाई गर्न सक्यौँ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि त्यो वर्क फङ्सन त्यो मेटलको सेटिस्फाई भयो र त्यहाँबाट जस्ट इलेक्ट्रोन अब लिबरेट हुन सक्छ भन्ने खालको कन्सेप्ट हो है। त अब यहाँ यदि हामीले इन्सिडेन्ट गरेको फोटोनको इनर्जी कस्तो छ मानौँ त, एकछिन एउटा इक्जाम्पल लिउँ। यो 10 इलेक्ट्रोन भोल्टको हामीले फोटोन दियौँ र कुनै पनि मेटलको मानौँ यो 2 इलेक्ट्रोन भोल्ट यदि त्यसको वर्क फङ्सन थियो फर पार्टिकुलर मेटेरियलको लागि त फिक्स भ्यालु हुन्छ। त अब यो बाँकी रहेको जुन इनर्जी हुन्छ नि यो इनर्जीले चाहिँ त्यो इलेक्ट्रोन अब त्यहाँबाट म्याक्सिमम यति यो इनर्जीले हिँड्न सक्ने हो भन्न खोजेको यो काइनेटिक इनर्जी म्याक्सिमम भनेको चाहिँ ठिक छ। त यो काइनेटिक इनर्जी बराबर हामीसँग थाहा छँदैछ, यसलाई यसरी पनि लेख्न सक्छौँ होइन। यो त सिम्पल कुरा हो, काइनेटिक इनर्जी इज इक्वल टु यो भन्ने कुरा होइन। त यहाँनिर खास कुरा के आयो भन्दाखेरि केही इनर्जी आयो होइन। त्यो आइसकेको इनर्जीले के गर्यो भन्दाखेरि अब आउने बित्तिकै त्यो त्यति नै इनर्जीले इलेक्ट्रोनलाई लिएर जान सकेन होइन। त के भयो भन्दाखेरि त्यो इलेक्ट्रोन त त्यो मेटल सर्फेस पार्टिकुलर मेटल सर्फेसमा त इलेक्ट्रोन बााउन्ड भएर बसेको हुन्छ। त्यो बााउन्ड भएको इलेक्ट्रोनलाई के गर्यो नक गर्यो होइन। त्यो इलेक्ट्रोनलाई त्यहाँबाट के गर्यो भन्दाखेरि इजेक्ट गर्नु पर्यो सुरुमा होइन। त्यो इजेक्ट गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि केही इनर्जी चाहिँ त्यहाँनिर के भनेको खर्च हुने भयो क्या। जस्तो के हुन्छ कति खर्च हुन्छ त भन्दाखेरि त्यसको मेटल सर्फेसको यो वर्क फङ्सन बराबर इनर्जी चाहिँ इलेक्ट्रोनले के गर्छ एब्जर्भ गर्छ भनौँ न। त्यो एमाउन्ट अफ इनर्जी उसले एब्जर्भ गरिसकेपछि अब बाँकी इनर्जीले चाहिँ के गर्ने हो त त्यो काइनेटिक इनर्जी गेन गरेर त्यो सर्फेसबाट लिबरेट हुने हो होइन। फोटो इलेक्ट्रिक इफेक्टको मेन कन्सेप्ट त यही नै हो होइन। सर्टेन इनर्जी इन्सिडेन्ट भयो, त्यो वर्क फङ्सन सेटिस्फाई भयो भने के हुन्छ भन्दाखेरि बाँकी रहेको इनर्जीले के गर्छ त त्यो इलेक्ट्रोन मुभ गर्छ भन्ने खालको कुरा हो। त यो मेन एउटा हामीलाई पोइन्ट अन्डरस्ट्यान्डिङ गर्नुपर्ने पोइन्ट हो भने अब यसमा हामीले यो काइनेटिक इनर्जीको कुरो गर्दै गर्दाखेरि अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट हामीले यहाँ बुझ्नु के पर्छ भन्दाखेरि यो जुन काइनेटिक इनर्जी छ वास्तवमा यसको फर्मुला यो गऱ्यौँ त यहाँनिर अर्को एउटा स्टपिङ पोटेन्सियल भन्ने कन्डिसन आउँछ र त्यो यो स्टपिङ पोटेन्सियलले के गर्छ भन्दाखेरि यो एकदम बुझ्नुपर्ने कुरा छ है। यो स्टपिङ पोटेन्सियल भन्ने कुरा हुन्छ त यसले खास गरी फेरि के गर्छ भन्दाखेरि त्यो इलेक्ट्रोनलाई उता जानबाट ब्लक गर्ने हो कि वास्तवमा यो
त यो कसरी ब्लक गर्छ यहाँ अलिकति डायग्राम बनाएर हेऱ्यौँ भने यो क्लियर हुन्छौँ हामी। जस्तो मानौ यो फोटोन आयो हैन, यो सर्टेन इनर्जीको फोटोन आयो, यो मेटलको वर्क फङ्सन सेटिस्फाई गर्यो हैन, यो वर्क फङ्सन भन्दा बढी इनर्जीको लाइट इन्सिडेन्ट भयो। अब त्यस पछाडि के हुने भयो भन्दाखेरि यहाँका इलेक्ट्रोनहरू यहाँ के हुने भयो भन्दाखेरि अब यहाँबाट इमिट भयो, ठिक छ। र त्यो इलेक्ट्रोनहरू लिबरेट भयो भनौँ न। त्यो लिबरेट भएको इलेक्ट्रोनहरूलाई हामीले यहाँ के गर्यौँ भन्दाखेरि यसरी यतापट्टि सुरुमा पोजिटिभ टर्मिनल यसरी दिइरहेको थियौँ भने अब के हुन्छ त यो टर्मिनलतिर के हुन्छ इलेक्ट्रोनहरू एट्र्याक्ट हुन्छ हैन, र के हुन्छ इलेक्ट्रोनको फ्लो हुन्छ। इलेक्ट्रोनको फ्लो हुनु भनेको के हो त करेन्ट फ्लो हुनु हो हैन। हामी यहाँ करेन्ट मेजर गर्न सक्छौँ। यसरी काम गरिरहेको हुन्छ यो फोटो इलेक्ट्रिक इफेक्टमा हामीले। अब यहाँनिर खास कुरा के आउँछ भन्दाखेरि जुन यो इनर्जी भनेको यसको कति हुनसक्छ भन्दाखेरि यो काइनेटिक इनर्जी म्याक्सिमम लेख्छौँ हामी। त यो इलेक्ट्रोनले यहाँ गएर यो इलेक्ट्रोनहरू यति इनर्जीले यहाँ गएर गइरहेको छ र यो प्रोसेस हाम्रो भइरहेको छ। त यहाँ खास कुरा के हुन्छ अब हामी भन्दाखेरि स्टपिङ पोटेन्सियल भनेर डिफाइन गर्नु पर्यो भने अब के गर्छौँ भन्दाखेरि यसको यो जुन टर्मिनललाई चेन्ज गरिदिन्छौँ हामी, ठिक छ। यसलाई नेगेटिभ बनाइदिन्छौँ, यसलाई पोजिटिभ बनाइदिन्छौँ। त अब यहाँ के हुने भयो भन्दाखेरि यो नेगेटिभ भएपछि त यो यहाँ नेगेटिभ प्लेट हुने भयो। त यो नेगेटिभ भइसकेपछि के हुन्छ भन्दाखेरि इलेक्ट्रोनको चार्ज पनि नेगेटिभ हुन्छ। त जब यो इलेक्ट्रोनहरू नेगेटिभ भएपछि के हुन्छ त त्यहाँ रिपल्सन हुन्छ हैन। त अब हामी खास काम के गर्छौँ भन्दाखेरि यो नेगेटिभ पोटेन्सियल स्टपिङ पोटेन्सियल भन्ने बित्तिकै सुरुमा नेगेटिभ पोटेन्सियल हुन्छ र यो नेगेटिभ पोटेन्सियलको भ्यालु हामी बिस्तारै इन्क्रिज गर्छौँ हैन। बिस्तारै इन्क्रिज गर्दै गर्दै गएपछि के हुन्छ यहाँबाट जाने इलेक्ट्रोनहरू जुन हुन्छ त्यो घट्दै जान्छ हैन। घट्दै गएर हामीले यस्तो एउटा यसलाई के गर्छौँ भन्दाखेरि यसको एउटा पार्टिकुलर मिनिमम भ्यालु यो नेगेटिभ पोटेन्सियलको एउटा यस्तो मिनिमम भ्यालु हुन्छ। त्यो भ्यालुमा के हुन्छ भन्दाखेरि यहाँको यो मोस्ट इनर्जेटिक जुन फोटो इलेक्ट्रोन हुन्छ इमिट भएको त्यो पनि के हुन्छ भन्दाखेरि त्यहाँ पुग्न सक्दैन, त्यो रिपेल हुन्छ। त्यो बेला हाम्रो के हुन्छ त इलेक्ट्रोन यहाँ नपुगिसकेपछि त के हुने भयो भन्दाखेरि यहाँ फोटो इलेक्ट्रिक करेन्ट त देखाउँदैन हो। त्यो बेलाको हामी मिनिमम नेगेटिभ हैन पोटेन्सियल एट व्हिच देयर इज नो फोटो इलेक्ट्रिक करेन्ट, यहाँ फोटो इलेक्ट्रिक करेन्ट भएन भने त्यो हामीले बनाएको नेगेटिभ मिनिमम पोटेन्सियल इज कल्ड द स्टपिङ पोटेन्सियल भन्छ। के रहेछ भन्दाखेरि मिनिमम हैन नेगेटिभ पोटेन्सियल एट व्हिच देयर इज नो फोटो इलेक्ट्रिक करेन्ट अथवा फोटो इलेक्ट्रिक करेन्ट विल बी जिरो एट द्याट टाइम। त्यो समयको नेगेटिभ मिनिमम पोटेन्सियल जुन हुन्छ द्याट इज कल्ड द स्टपिङ पोटेन्सियल। यो एउटा हाम्रो मेन कन्सेप्ट थियो है त। ल यसलाई अब बुझिहालिन्छ। र अब यस पछाडि अर्को दुईवटा पोइन्ट हामी सरसर्ती हेरौँ अनि यसको पास्ट क्वेसन्सहरूमा म जान्छु। यसमा अर्को एउटा कुरा के हुन्छ भन्दाखेरि इन्टेन्सिटीको कुरा आउँछ है। इन्टेन्सिटीको कुरा एकदम हामीलाई सोधिरहेको हुन्छ। अर्को एउटा फ्रिक्वेन्सीको कुरा ठिक छ। अब यो इन्टेन्सिटी र यो जुन फ्रिक्वेन्सीको कुरा छ अब हामीले यहाँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि इन्टेन्सिटी भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि अब यो जुन फोटो इलेक्ट्रिक इफेक्ट छ वास्तवमा यो 1-to-1 इन्टरेक्सन हो, ठिक छ। अथवा यो के हुन्छ भन्दाखेरि 1 फोटोन आउँछ, एउटा फोटोनले एउटा इलेक्ट्रोन लाने हो, ठिक छ, 1 इलेक्ट्रोन। अब हामी के भन्छ भन्दाखेरि यो इन्टेन्सिटी भनेको के हुन्छ भन्दाखेरि हामी त्यसको इन्टेन्सिटी बढाउने भनेको के हुन्छ भन्दाखेरि लाइटको लार्ज एरियामा हामीले के गर्छौँ लाइटलाई फोकस गराउने हो हैन। त सर्फेस एरिया बढाउने हो त्यसको लाइट इन्सिडेन्ट हुने। त त्यो हुँदाखेरि खास के हुने रहेछ भन्दाखेरि हाम्रो इन्टेन्सिटी बढ्यो भने यो नम्बर अफ फोटोन स्ट्याकिङ अन द्याट सर्फेस विल इन्क्रिज हैन। त जति धेरै फोटोन इन्सिडेन्ट भयो त्यति धेरै इलेक्ट्रोन इमिट हुने रहेछ हैन। जब त्यो मेटल सर्फेसले हाम्रो त्यो वर्क फङ्सनवाला कन्डिसन सेटिस्फाई गरिसकेपछिको अवस्थामा त जति फोटोन धेरै फोटोन त्यति धेरै इलेक्ट्रोन हैन, जति कम फोटोन त्यति कम इलेक्ट्रोन इमिट हुन्छ। त जति कम अथवा बढी इलेक्ट्रोन इमिट भयो त्यो भनेको त के हुन्छ भन्दाखेरि फोटो इलेक्ट्रिक करेन्ट हो। त यहाँ के हुने रहेछ इन्टेन्सिटी बढायो भने नम्बर अफ फोटोन बढ्यो। त नम्बर अफ फोटोन बढ्यो भने हामीसँग एउटा यो रिलेसन हुन्छ इन्टेन्सिटी बढ्यो भने के हुन्छ त नम्बर अफ फोटोन बढ्छ। त नम्बर अफ फोटोन बढ्यो भने जति धेरै फोटोन त्यति धेरै इलेक्ट्रोन। त त्यसले के गर्ने रहेछ भन्दाखेरि
फोटोइलेक्ट्रिक करेन्ट पनि के हुन्छ, इन्क्रिज हुन्छ। ठिक छ, त इन्सिडेन्ट फोटो यो इन्टेन्सिटी बढ्यो भने के हुने रहेछ, फोटोइलेक्ट्रिक करेन्ट बढ्छ। यो मैले आइपी भनेर फोटोइलेक्ट्रिक करेन्टलाई जनाएँ। ठिक छ, यो आईले मैले केले जनाएँ र इन्टेन्सिटीलाई जनाएँ भने यिनीहरू बिचको डाइरेक्ट रिलेसन हुन्छ। जति धेरै इन्टेन्सिटी अथवा जति धेरै फोटोन त्यति धेरै इलेक्ट्रोन गयो, जति धेरै इलेक्ट्रोन जानु भनेको त्यति धेरै करेन्ट बढ्नु हो। त यसको मतलब हामीले कसरी सम्झ्यौँ भने सिम्पल यो सम्झ्यौँ भने आई टु आई, होइन, आई इज डाइरेक्टली प्रोपोर्सनल टु आइपी। यति सम्झ्यौँ भने हामीले यो इन्टेन्सिटीको कुरा बुझिहाल्छौँ। र लास्टली यो फ्रिक्वेन्सीको कुरा चाहिँ छ नि, जुन यो फ्रिक्वेन्सीसँग यो इन्टेन्सिटीको कुनै लेनदेन हुँदैन। यो फ्रिक्वेन्सी भनेको के हुन्छ त भन्दाखेरि ई इज इक्वल टु एचएफ हुन्छ, होइन। त यो ई इज इक्वल टु एचएफ भनिसकेपछि जति धेरै फ्रिक्वेन्सी त्यति धेरै इनर्जी अफ इन्सिडेन्ट फोटोन। इन्सिडेन्ट फोटोनको इनर्जी बढ्दा हुन्छ। त यो जति बढी आयो त यहाँ के हुने भयो भन्नु त, हामीसँग यो इक्वेसनमा ई इज इक्वल टु 5 प्लस काइनेटिक इनर्जी म्याक्सिमम। त अब जति धेरै यो इनर्जी आयो, यो जति धेरै इनर्जी आयो त के हुने रहेछ त, यो मेटल सर्फेसको यो त वर्क फङ्सन त फिक्स हुन्छ, होइन। यो त पार्टिकुलर मेटलको लागि पार्टिकुलर भेल्यु हुन्छ। त अब यहाँ धेरै इनर्जी आयो भने त्यो धेरै इनर्जी कहाँ कसले युज गर्ने रहेछ त भन्दाखेरि त्यो इलेक्ट्रोनले, होइन, गेन गर्दो रहेछ इन द फर्म अफ काइनेटिक इनर्जी, होइन। यो कुरा हामीले बुझ्नु पर्यो। ल, यसको बेसिक हामीले अन्डरस्ट्यान्डिङको लागि यति नै गरौँ र अब यसको पास्ट क्वेसन्सहरू सरसर्ती डिस्कसन गरौँ अब, होइन। यति हामीलाई इन्फर्मेसन भइसकेपछि अब हामीले पास्ट क्वेसन्सहरू सल्भ गर्न सक्नु पर्यो कि, होइन। याद गर्ने, घोक्ने, नबुझिकन त्यो गर्ने, होइन। अनि अलिकति क्वेसन्स चेन्ज भयो भने एन्सरै के हो भन्ने भन्दा पनि यो किसिमको ओभरअल अन्डरस्ट्यान्डिङ भइसकेपछि अब त्यो क्वेसन्सहरू हेरेर के हो त त्यसलाई एन्सर गर्न सक्नु नै, होइन, सक्यो भने हामीलाई धेरै फाइदा हुन्छ, अन्डरस्ट्यान्डिङ पनि बढ्छ, हामीलाई सजिलो पनि हुन्छ। त अब हामी के गरौँ भन्दाखेरि यसको पास्ट क्वेसन्सहरू म सरसर्ती लिन्छु। जस्तै एउटा क्वेसन छ, व्हाट ह्यापन टु द काइनेटिक इनर्जी अफ फोटो इलेक्ट्रोन्स भन्छ। काइनेटिक के भन्छ, काइनेटिक इनर्जी अफ फोटो इलेक्ट्रोन। फोटो इलेक्ट्रोनको काइनेटिक इनर्जी के हुन्छ, व्हाट ह्यापन टु द इनर्जी काइनेटिक इनर्जी अफ द फोटो इलेक्ट्रोन्स व्हेन इन्टेन्सिटी अफ द लाइट इज डबल। यहाँ के गरिरहेको छ भन्दाखेरि इन्टेन्सिटी अफ लाइट इज डबल। ल, इन्टेन्सिटी अफ लाइट डबल गर्यो भने काइनेटिक इनर्जी अफ फोटो इलेक्ट्रोन के हुन्छ भनेर हामीलाई एउटा यो फर्स्ट क्वेसन नम्बर राखौँ। र यो कति सालमा सोधेको छ भन्दाखेरि 2075 सेट ए। त्यस्तै गरिकन यो सप्लिमेन्टरी, होइन, 2070 यसरी हामीलाई एउटा क्वेसन सोधिरहेको छ। अब काइनेटिक इनर्जी अफ फोटो इलेक्ट्रोन के हुन्छ, हामीले इन्टेन्सिटी अफ लाइटलाई चाहिँ डबल गऱ्यौँ भने क्वेसन सोध्यो। त अब यसलाई कसरी एन्सर गर्ने, कसरी गर्ने, के गर्ने गरेको छ त भन्दाखेरि म के रिकमेन्ड गर्छु भन्दाखेरि यसरी काइनेटिक इनर्जी हामीले देखिसकेपछि त हामीलाई फोटो इलेक्ट्रिक इफेक्ट पढ्दैछौँ, त हामीलाई आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन थाहा छँदैछ, वी नो भनेर हामीले यसरी सिम्पली, होइन, यो काइनेटिक इनर्जी इज इक्वल टु, होइन, इज इक्वल टु कति हुन्छ त भन्दाखेरि ई माइनस 5, होइन। त्यही इक्वेसनलाई मैले यसरी एरेन्ज गरिदिए पनि भइहाल्यो, होइन। काइनेटिक इनर्जी म्याक्सिमम इज इक्वल टु के हुने रहेछ त भन्दाखेरि हामीसँग यो त फर्मुला त थाहा छ सबैलाई, लेखिदिउँ न, होइन। त यो इक्वेसनले हामीलाई के दियो भन्दाखेरि काइनेटिक इनर्जी त यो इन्सिडेन्ट फोटोनको इनर्जी हो, यो वेयर यो भनेको इन्सिडेन्ट फोटोनको इनर्जी, यो भनेको वर्क फङ्सन अफ द मेटल सर्फेस, होइन। त यो के हुने रहेछ भन्दाखेरि हामीले यहाँ के देखिरहेको छौँ, काइनेटिक इनर्जी त के छ त, यो दुईवटा कुरामा डिपेन्ड छ, होइन। इन्सिडेन्ट फोटोन कति आएको छ र त्यो मेटलको वर्क फङ्सन कति छ, त्यो दुईवटाको डिफ्रेन्स गरेपछि त त्यो फोटो इलेक्ट्रोनले गेन गर्ने काइनेटिक इनर्जी आउँछ। यो भन्न सक्यो 1-2 लाइनमा। त त्यति भइसकेपछि त यहाँनिर अब हामी के गर्न सक्छौँ भन्दाखेरि यो कुरा भइहाल्यो। अब इन्टेन्सिटी डबल गरेर के हुन्छ त, यो इक्वेसनमा कहाँ इन्टेन्सिटीको कुरा आएको छ, आएको छैन। त काइनेटिक इनर्जीसँग त इन्टेन्सिटीको त कुरै आउँदैन, होइन। इन्टेन्सिटी भनेको त के छ, फोटो इलेक्ट्रिक करेन्टको लागि मात्रै आउने हो, एउटा मात्रै पोइन्टमा आउँछ इन्टेन्सिटीको कुरा। त्यस कारणले हामी के भन्न सक्छौँ भन्दाखेरि इन्टेन्सिटी अफ लाइट इज इन्डिपेन्डेन्ट, होइन। के हुन्छ भन्दाखेरि फर द काइनेटिक इनर्जी अफ द फोटो इलेक्ट्रोन, अथवा यसको कुनै त्यहाँनिर इन्भल्भमेन्ट नै छैन, इन्डिपेन्डेन्ट छ। त त्यो कारणले गर्दाखेरि के हुन्छ, इट हेज नो इफेक्ट बाई इन्क्रिजिङ अर डिक्रिजिङ, के हुन्छ भन्दाखेरि इन्टेन्सिटी अफ लाइट, होइन, द काइनेटिक इनर्जी अफ फोटो इलेक्ट्रोन इज नट अफेक्टेड भनेर सिम्पली हामीले यसरी यसलाई मिलाएर लेख्यो भने त
हाम्रो काम सकिहाल्यो होइन। न कि यसलाई अब रट्टा मारेर घोक्नु जरुरी छैन होइन। काइनेटिक इनर्जीको फर्मुला लेखिदिने, यो टर्महरूलाई डिफाइन गरिदिने, यो काइनेटिक इनर्जी म्याक्सिमम काइनेटिक इनर्जी अफ द इमिडिएट फोटोन होइन। त्यस पछाडि यो भनेको इन्सिडेन्ट इनर्जी अफ फोटोन, यो भनेको वर्क फङ्सन अफ द मेटल सर्फेस। त काइनेटिक इनर्जी के भइरहेछ भन्दाखेरि यो कुरामा डिपेन्ड भइरहेको छ होइन। तर काइनेटिक इनर्जी हाम्रो इन्टेन्सिटी अफ लाइटसँग डिपेन्ड छैन, इन्डिपेन्डेन्ट छ। त यो डिपेन्ड नभएको कारणले गर्दाखेरि हामीले डबल गरे पनि के हुँदैन भन्दाखेरि काइनेटिक इनर्जी भ्यारी हुँदैन, काइनेटिक इनर्जी चेन्ज हुँदैन, काइनेटिक इनर्जी योसँग पनि सम्बन्ध राख्दैन भनेर हामीले लेख्न सक्यौँ भने यो कुरा सल्भ हुन्छ है त। ल अब हामी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 2। अब अर्को के भनेको छ भन्दाखेरि ह्युमन स्किनको कुरा गर्छ होइन। अनि त्यस पछाडि रिलेटिभली होइन इन्सेन्सिटिभ टु भिजिबल लाइट। अब हेरौँ है, यहाँ यो भिजिबल लाइटको लागि हाम्रो स्किनहरू चाहिँ के हुन्छ, इन्सेन्सिटिभ हुन्छ, तर अल्ट्रा भायोलेट रेडिएसनको लागि चाहिँ हुँदैन भन्छ यहाँनिर है। अनि त्यस पछाडि बट अल्ट्रा भायोलेट रेडिएसन क्यान कजेज सिभियर बर्न्स होइन। डज दिस ह्याभ एनिथिङ टु डु विथ द फोटोन इनर्जी। यसको होइन युभी रेडिएसनले त के गर्छ अरे भन्दाखेरि क्यान कज होइन सिभियर ड्यामेज होइन गर्न सक्छ। त अब यसको कुनै रिलेसन हाम्रो के हुन्छ भन्दाखेरि फोटोनको इनर्जीसँग छ भन्छ। त फोटोनको इनर्जीसँग छ छैन भन्ने कुरा त फोटोनको इनर्जीको इक्वेसन लेख्ने हो हामी। यसमा कुनै फर्मुला इक्वेसन्स के आउँछ त त्यो त हेर्छौँ हामी फर्स्टमा होइन। त हो यसमा पनि यो इक्वेसनमा पनि अब यो क्वेसनमा पनि के भयो भन्दाखेरि यस्तो खालको जुन सोधिसकेपछि हामीले के गर्न सक्नु पर्यो भन्दाखेरि इज इक्वल टु एचएफ हुन्छ। वी नो दिस पोइन्ट भेरी वेल होइन। त अब यो कुरालाई एक्सप्लेनेसन गरौँ। यो कति सालमा क्वेसन सोधेको छ भन्दाखेरि सप्लिमेन्टरी यो म 2072 इयर लेखिदिन्छु। यो इयर भएपछि क्वेसन ब्याङ्कमा गएर सर्च गरेर क्वेसन डिटेलमा पढ्दा पनि भयो होइन। त भिजिबल लाइटको लागि असर गर्छ गर्दैन, तर के हुन्छ युभी लाइटले गर्छ। किन? त्यसको कुनै फोटोनको इनर्जीसँग रिलेसन छ भनेर सोधो। यस, फोटोनको इनर्जीसँग रिलेसन छ, किनभने फोटोनको इनर्जी भनेको इज इक्वल टु एचएफ हुन्छ। त इज इक्वल टु एचएफ भइसकेपछि अब हामीसँग यो त कन्स्ट्यान्ट छ। त यो फ्रिक्वेन्सी हेर्छौँ हामीले। त यो फ्रिक्वेन्सी इन्क्रिज भयो भने के हुन्छ त भन्दाखेरि लाइटको यो इनर्जी बढ्छ। यहाँ त्यस्तै हुन्छ। त युभी लाइटको के हुन्छ त फ्रिक्वेन्सी हाई हुन्छ। त युभी लाइटको फ्रिक्वेन्सी हाई भयो भने के हुन्छ, युभी लाइटको फोटोनको इनर्जी पनि के हुन्छ त हाई हुन्छ। त हाई इनर्जी आयो भने के गर्ने भयो त होइन, त्यसले त एफेक्ट गर्ने भयो होइन। तर बट के हुन्छ भन्दाखेरि भिजिबल लाइटको लागि त इन्सेन्सिटिभ हुन्छ भन्छ उसले। किन हुन्छ होला भन्दाखेरि लजिक त दिनु पऱ्यो नि त। त भिजिबल लाइटको के हुन्छ भन्दाखेरि युभी लाइटको कम्पेरिजनमा त्यसको फ्रिक्वेन्सी त कम हुन्छ है। भिजिबल लाइटको फ्रिक्वेन्सी के हुन्छ त कम हुन्छ। त फ्रिक्वेन्सी कम भयो भने के हुन्छ भन्दाखेरि तिनीहरूले क्यारी गर्ने त्यो फोटोनहरूले क्यारी गर्ने इनर्जी के हुन्छ कम हुन्छ। त यो इनर्जी जति कम त्यति इन्सेन्सिटिभ हुन्छ हाम्रो स्किनहरू होइन। यो इनर्जी जति धेरै होइन त्यसले त्यति धेरै के गर्ने हो, असर गर्ने हो भन्ने खालको कुरा भयो। त यो कुरालाई हामीले यसरी मिलाएर लेख्यो भने पनि राम्रैसँग एन्सर गर्न सकिन्छ। त यो पोइन्ट छुट्नु भएन, यो पोइन्टबाटै एक्सप्लेनेसन गर्ने हो होइन। वी नो द इनर्जी अफ द इन्सिडेन्ट फोटोन इज इक्वल टु एचएफ हुन्छ होइन। त यो के हो भन्दाखेरि एफ भनेको के हुन्छ, फ्रिक्वेन्सी अफ इन्सिडेन्ट फोटोन हो। अल्ट्राभायोलेटको लागि के हुन्छ, फ्रिक्वेन्सी हाई हुन्छ, त्यसले धेरै इनर्जी क्यारी गर्छ। त्यसले गर्दाखेरि हामीलाई होइन स्किनको भनौँ न असर गर्छ, धेरै इफेक्ट गर्छ एज कम्पेयर टु के हुन्छ त भन्दाखेरि भिजिबल लाइटको के हुन्छ फ्रिक्वेन्सी लेस हुन्छ। जति धेरै फ्रिक्वेन्सी लेस भयो भने के हुन्छ, इनर्जी लेस आउँछ। त लेस इनर्जीको फोटोनले के गर्दा हामीलाई धेरै असर नगर्न सक्छ भन्ने खालको कुराको एक्सप्लेनेसन हो। ठिक छ। त यसलाई यसरी एक्सप्लेनेसन गर्दाखेरि बेस्ट हुन्छ। यसमा कुनै गर्नुपर्ने याद गर्नुपर्ने कुनै कुरै छैन। इज इक्वल टु एचएफ हामीलाई थाहा छँदैछ, फ्रिक्वेन्सी इन्क्रिज भयो युभीको लागि होइन, त्यसको इफेक्ट बढी भयो, भिजिबल लाइटको कम भयो, त्यसको असर कम भयो होइन। त्यसरी एक्सप्लेनेसन गर्दाखेरि पनि भइहाल्यो। त अब हामी 3 नम्बर अर्को क्वेसन्स लिन्छौँ। वाट इज द थ्रेसोल्ड फ्रिक्वेन्सी फर फोटो इलेक्ट्रिक इमिसन भन्छ। थ्रेसोल्ड फ्रिक्वेन्सी के हो है, थ्रेसोल्ड फ्रिक्वेन्सी त यो थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको त एफ नट हो होइन। र यो क्वेसन कहिले सोधिरहेको छ भन्दाखेरि 2069 सेट एमा। त अब थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको के हो र यो इन्टेन्सिटीसँग डिपेन्ड हुन्छ भनेर सोध्छ हामीले। डज इट डिपेन्ड्स अपन द इन्टेन्सिटी भन्छ। यसको इन्टेन्सिटीसँग कुनै डिपेन्डेन्सी छ भनेर सोध्यो।
अब यो थ्रेसोल्ड फ्रिक्वेन्सी भन्ने बित्तिकै अब हामी के गर्ने भन्दाखेरि अब हामी थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको मिनिमम फ्रिक्वेन्सी हो बिलो विच के हुन्छ भन्दाखेरि देयर इज नो फोटो इलेक्ट्रिक इफेक्ट क्यान अकर। फोटो इलेक्ट्रिक इफेक्टै हुँदैन। यो इन्सिडेन्ट फोटोनको इनर्जी जुन छ यो बिलो दिस भयो भने हुँदैन, फोटो इलेक्ट्रिक इफेक्ट नै हुँदैन। किन हुँदैन भन्दाखेरि यो फ्रिक्वेन्सी कम भयो भने फाइ इक्वल टु के हुन्छ भन्दाखेरि एचएफ नट हुन्छ हैन। त यो कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि यसको इन्सिडेन्ट फोटोनको जब के हुन्छ भन्दाखेरि यो फ्रिक्वेन्सी कम हुने भयो भने के हुने रहेछ त भन्दाखेरि फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन। किन हुँदैन? यो कम भयो भने त्यसले क्यारी गर्ने इनर्जी भनेको जुन इनर्जी हुन्छ त्यो इनर्जी चाहिँ के गर्नु पर्यो भन्दाखेरि मेटलको वर्क फङ्सनको भ्यालुलाई के गर्नु पर्यो मिनिमम त्यो सेटिस्फाई त गर्नु पर्यो। वर्क फङ्सन भन्दा कम के हुन्छ भन्दाखेरि इनर्जीको फोटोन आएर त त्यसले फोटो इलेक्ट्रिक इफेक्ट त गराउन सक्दैन हैन। त यो कुरालाई हामी कसरी एक्सप्लेनेसन गर्न सक्छौँ भन्दाखेरि थ्रेसोल्ड फ्रिक्वेन्सीको डेफिनेसन दिने। थ्रेसोल्ड फ्रिक्वेन्सी इज द मिनिमम फ्रिक्वेन्सी बिलो विच नो फोटो इलेक्ट्रिक इफेक्ट क्यान अकर हैन। फोटो इलेक्ट्रिक हुन सक्दैन। यसलाई हामी फर्मुला म्याथमेटिक्स कुनै एउटा इक्वेसन्स आयो भने त लेख्छौँ नि त भनेको यसलाई यसरी लेख्न सकिन्छ कुनै पनि मेटल सर्फेसको लागि मिनिमम यति हुनै पर्छ हैन, यति फिक्स भ्यालु हो यो हुनुपर्छ भनेर हामी भन्न सक्छौँ हैन। फाइ भनेको वर्क फङ्सन इज इक्वल टु एचएफ नट हुनुपर्छ अनि मात्रै यो यति बराबरको इनर्जी आयो भने मात्रै फोटो इलेक्ट्रिक इफेक्ट हुने हो भन्ने कुरा लेख्न सक्छौँ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा यसमा के गर्न सकिन्छ भन्दाखेरि फर टु अकर फोटो इलेक्ट्रिक इफेक्ट हुनको लागि यो के सेटिस्फाई हुनुपर्छ भन्दाखेरि इन्सिडेन्ट फोटोनको जुन फ्रिक्वेन्सी छ द्याट सुड बी ग्रेटर अर इक्वल्स टु दिस थ्रेसोल्ड फ्रिक्वेन्सी भन्छ हैन। फर फोटो इलेक्ट्रिक इफेक्ट टु अकर फोटो इलेक्ट्रिक इफेक्ट हुनको लागि यो भ्यालु सेटिस्फाई गर्नुपर्छ। इन्सिडेन्ट फोटोनको एनर्जी के हुनु पर्यो भन्दाखेरि यो मिनिमम फ्रिक्वेन्सी भन्दा ज्यादा अथवा बराबर एटलिस्ट बराबर कि त ज्यादा भयो भने फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ हैन। र यसले यो मेटलको वर्क फङ्सनलाई सेटिस्फाई गराउनु पर्छ हैन। र यो भनेको के हो त मिनिमम फ्रिक्वेन्सी बिलो विच नो फोटो इलेक्ट्रिक इफेक्ट क्यान अकर भन्न भने त कति तरिकाले हामीले एक्सप्लेनेसन गर्ने होला हैन। जसरी गरे पनि हुन्छ, यसलाई मिलाएर लेख्ने हो। त्यसको कुनै इन्टेन्सिटीसँग रिलेसन छ भने छैन है। यो इन्टेन्सिटीको रिलेसन भनेको आई इज डाइरेक्टली प्रोपोर्सनल टु आइपी भनेको थिएँ नि मैले, फोटो इलेक्ट्रिक करेन्टसँग मात्रै हुन्छ। र त्यस कारणले यो फ्रिक्वेन्सीको इन्टेन्सिटीसँग कुनै रिलेसन छैन। सकियो। अब हामी जाउँ त्यस पछाडि क्वेसन नम्बर 4 मा विच मेटल आर सुइटेबल फर फोटो इलेक्ट्रिक इफेक्ट भन्छ। ल अब कस्तो खालको मेटलहरू चाहिँ फोटो इलेक्ट्रिक इफेक्टको लागि सुइटेबल हुन्छ होला त हैन। के आइडिया भयो त अब हामीसँग यति पढ्दाखेरि कस्तो मेटलहरू हुन्छ त। अब हामीसँग त्यही हो इसमा के छ त इज इक्वल टु के हुन्छ त 5 प्लस काइनेटिक इनर्जी हैन। अब यो कस्तो खालको मेटल हुन्छ भन्यो भने अब यो जसको लो हुन्छ अनि यो भ्यालु जसको कम भयो त्यही मेटल आर सुइटेबल हुन्छ हैन। मेटल ह्याभिङ लो वर्क फङ्सन भन्छ हामी यसमा है। मेटल ह्याभिङ लो वर्क फङ्सन भन्छौँ। ठिक छ। हाम्रो क्वेसन के थियो भन्दाखेरि यो अहिले विच मेटल आर सुइटेबल फर फोटो इलेक्ट्रिक इफेक्ट भन्छ। सप्लिमेन्टरी यो 2063 को क्वेसन है त। सप्लिमेन्टरी 2063 मा क्वेसन हेऱ्यो भने त्यसले के भनिरहेको छ भन्दाखेरि विच मेटल आर सुइटेबल त मेटल ह्याभिङ लो वर्क फङ्सन हैन। वर्क फङ्सन भनिसकेपछि फाइ इज इक्वल टु हामीसँग एचएफ नट। यसरी हामीले इक्वेसन थाहा छ त किन नलेख्ने हैन। थाहा भएपछि त्यो कुराहरू इन्फर्मेसन राखिदिने हैन। आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन अनुसार यो इक्वेसन हुन्छ हैन। यो इक्वेसन भइसकेपछि यहाँनिर फाइ भनेको वर्क फङ्सन हुन्छ। मेटल ह्याभिङ द लो वर्क फङ्सन जति लो भ्यालु हुन्छ यसको त्यो दिज मेटल आर के भन्छ सुइटेबल फर द फोटो इलेक्ट्रिक इफेक्ट लाइक अल्काली मेटलहरू हैन। इक्जाम्पल पनि दिन सकिन्छ। अल्काली मेटलहरूको के हुन्छ त लो वर्क फङ्सन हुन्छ, लो फाइ हुन्छ। दिज मेटल आर के हुन्छ भन्दाखेरि सुइटेबल हुन्छ। किनभने यो भ्यालु जति लो भयो यो इन्सिडेन्ट फोटोनको सर्टेन इनर्जी योभन्दा ज्यादा आउने बित्तिकै फोटो इलेक्ट्रिक इफेक्ट हुन सक्यो नि त भनेपछि जुनसुकै लाइटको लागि पनि के हुने भयो भन्दाखेरि इजिली फोटो इलेक्ट्रिक इफेक्ट हुने भयो। जस्तो कि अल्काली मेटलहरू के हुन्छ भन्दाखेरि भिजिबल लाइटमा पनि दे आर सेन्सिटिभ हैन। फोटो इलेक्ट्रिक इफेक्ट हुन सक्छ त्यस्तो मेटलहरूमा हैन। किन भन्दाखेरि तिनीहरूको के हुन्छ त वर्क फङ्सन कम्ती हुन्छ, लो हुन्छ। वर्क फङ्सन लो भएपछि के हुने भयो भन्दाखेरि फोटो इलेक्ट्रिक इफेक्ट के हुने भयो इजी हुने भयो हैन। त्यो कारणले गर्दाखेरि त्यस्तो खालको मेटल ह्याभिङ लो वर्क फङ्सन हैन यो भयो भने त्यो मेटलहरू के हुन्छ भन्दाखेरि सुइटेबल हुन्छ लाइक अल्काली मेटलहरू जसको लो वर्क फङ्सन हुन्छ
हैन। र के हुन्छ त तिनीहरू भिजिबल लाइटको लागि पनि दे आर सुटेबल फर फोटोइलेक्ट्रिक इफेक्ट। त्यस कारणले गर्दाखेरि हामी यो कुरालाई एरेन्ज गरेर त्यसको मजाले एन्सर गर्न सक्छौँ। र अब हामी अर्को क्वेसनमा जाउँ। वाट आर वर्क फङ्सन एन्ड थ्रेसोल्ड फ्रिक्वेन्सी इन फोटोइलेक्ट्रिक इफेक्ट भन्छ। ल यो त कुरा त हामीले आइसक्यो है। अब हामीलाई के गाह्रो छ, वर्क फङ्सन के हो अनि त्यस पछाडि थ्रेसोल्ड फ्रिक्वेन्सी के हो भनेर सोधेको छ। यो सप्लिमेन्टरी 2062 मा क्वेसन्स हो। अब वर्क फङ्सन भनेको फाइ हो, के भन्छ थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको एफ नट हो। यसको बारेमा मैले अलिक धेरै डिटेल भनिसकेँ। त फाइ भनेको के हो त फेरि यहाँ चाहिँ एफ नट हो। अब यो फाइ भनेको के हो त वर्क फङ्सन। वर्क फङ्सनलाई कसरी डिफाइन गर्ने त भन्दाखेरि यो यस्तो मिनिमम इनर्जी अफ इन्सिडेन्ट फोटोन हो हैन। मिनिमम इनर्जी द्याट क्यान जस्ट के हुन्छ त भन्दाखेरि यति इनर्जी बराबरको आयो भने जस्ट लिबरेट द इलेक्ट्रोन, जस्ट इजेक्ट द इलेक्ट्रोन फ्रम द मेटल सर्फेस हैन। योभन्दा बढीको आयो भने त कन्टिन्युसली फोटोइलेक्ट्रिक इफेक्ट भइहाल्छ। तर यहाँ इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि बिलो दिस यो इनर्जी बराबर यो भन्दा कुनै सर्फेसको वर्क फङ्सन भन्दा कम हैन इनर्जी भएको फोटोन आयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसले त्यहाँनिर फेरि फोटोइलेक्ट्रिक इफेक्ट गराउन सक्दैन हैन। जसरी त्यसरी पनि भन्न सक्छौँ हामीले, अथवा यसलाई सिम्पली फाइ इज इक्वल टु एच एफ नट हैन। दिस इज द मिनिमम इनर्जी रिक्वायर्ड फर मेटल हैन टु जस्ट लिबरेट द इलेक्ट्रोन फ्रम द्याट सर्फेस, सिम्पली यसरी पनि भन्न सक्छौँ हामी। र अर्को इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि वास्तवमा यो वर्क फङ्सन भनेको कुरालाई कसरी पनि हामीले बुझ्न सक्नुपर्छ भन्दाखेरि त्यो यस्तो मिनिमम इनर्जीले त्यो बााउन्ड भएको हुन्छ त्यो इलेक्ट्रोन हैन। त्यो त्यति इनर्जी बराबर यो इनर्जी बराबरले बााउन्ड भएको हुन्छ के वास्तवमा। त हामीले यही इनर्जी बराबर अथवा योभन्दा बढी इनर्जी त्यहाँ त्यो मेटल सर्फेसमा प्रोभाइड गर्न सक्यो भने त्यो इलेक्ट्रोनलाई हामीले इजेक्ट गर्न सक्ने हो, त्यहाँबाट लिबरेट गर्न सक्ने हो हैन। फोटोइलेक्ट्रिक इफेक्टको मेन कन्डिसन त त्यही हो हैन। यो कुरालाई यसरी हामी लेख्न सक्छौँ। र यसको फर्मुलाहरू लेख्न नछुटाउने हैन, फर्मुलाहरू कन्सेप्टहरू लेख्न नछुटाउने। त यो यसरी हो। यो एफ नट भनेको थ्रेसोल्ड फ्रिक्वेन्सी हो हैन। यो मिनिमम इनर्जी हो जसले गर्दाखेरि के हुन्छ फोटो भनौँ न जस्ट त्यो इलेक्ट्रोनलाई चाहिँ मेटल सर्फेसबाट के गर्छ लिबरेट गर्न सक्छ अथवा इजेक्ट गर्न सक्छ। तर योभन्दा कमले के गर्न सक्दैन, फोटोइलेक्ट्रिक इफेक्ट अकर गराउन सक्दैन भन्ने खालको कुरालाई इन्क्लुड गराइदियो भने यसको बेस्ट एन्सर हुन्छ। र अब हामी अर्को क्वेसनमा जाउँ। त्यस पछाडि वाट इज मिन बाई स्टपिङ पोटेन्सियल। यो कुरा मैले अघि गरिसकेको छु है। यो स्टपिङ पोटेन्सियलको कुरा, यो स्टपिङ पोटेन्सियल भनेको भी नट हुन्छ। यसको बारेमा कुरा गरिसकेको छु। यो 2056 को क्वेसन्स हो। यो क्वेसन चाहिँ हामीलाई उतापट्टि लङ क्वेसन्सहरूमा पनि 1 मार्क्समा सोध्न सक्छ। वाट इज स्टपिङ पोटेन्सियल अनि त्यसको एक्सप्रेसनको कुराहरू पनि सोध्छ। त्यही भएर इम्पोर्टेन्ट छ यो कुरा। त यसमा हामीले सिम्पली के भन्न सक्नु पऱ्यो भन्दाखेरि यो स्टपिङ पोटेन्सियल भन्ने बित्तिकै अब हामीले नेगेटिभ के गर्ने नि भन्दाखेरि मिनिमम पोटेन्सियल के हो त नेगेटिभ हो, स्टप गराउनु छ त्यसलाई। त के हुन्छ नेगेटिभ मिनिमम पोटेन्सियल हैन एट विच नो फोटोइलेक्ट्रिक करेन्ट अथवा फोटोइलेक्ट्रिक करेन्ट विल बी 0। हामीले त्यस्तो खालको पोटेन्सियल एप्लाई गर्नु पर्यो। नेगेटिभ पोटेन्सियल अथवा रिटार्डिङ पोटेन्सियल पनि भन्छ त्यसलाई हैन। र त्यो मिनिमम भ्यालु हुनु पर्यो। त्यो बेलामा के हुन्छ फोटोइलेक्ट्रिक करेन्ट चाहिँ 0 हुन्छ, जुन अघि हामीले एउटा हेरेको थियौँ। त्यो भ्यालु सेटिस्फाई भयो भने त्यो पोटेन्सियललाई चाहिँ पार्टिकुलर पोटेन्सियललाई हामी स्टपिङ पोटेन्सियल भन्छौँ। र यो पोटेन्सियलसँग करेस्पोन्डिङ जुन इनर्जी हुन्छ त्यो इनर्जी हामी के हुन्छ भी नट हुन्छ। र त्यो बराबर कति हुन्छ त काइनेटिक इनर्जी म्याक्सिमम हुन्छ, अथवा यसलाई हामी 1/2 mv म्याक्सिममको स्क्वायर यसरी लेख्छौँ भनेर भनिदियो भने पनि यसको एन्सर कम्प्लिट हुन्छ हैन। त यो भयो। यसको के हुन्छ यो भइहाल्यो। त अब हामी लास्ट एउटा क्वेसन्स रहेछ हामीसँग, एउटा दुईटा क्वेसन्स रहेछ। एक्सप्लेन व्हाई फोटोइलेक्ट्रिक इफेक्ट क्यान नट बी अब्जर्भ विथ अल वेभलेन्थ अफ लाइट। ल यो लास्ट क्वेसन्स रहेछ यहाँ त। अब हामीसँग कति साल यो 2054 मा सोधेको छ हरेक वेभलेन्थको लागि फोटोइलेक्ट्रिक इफेक्ट किन हुँदैन भन्छ। ल बडा इन्ट्रेस्टिङ क्वेसन छ यो है। अब यसलाई सल्भ गरौँ। हाम्रो पास्ट क्वेसन्सहरू पनि के हुन्छ सबै सल्भ हुन्छ। र यो यति बेसिक इन्फर्मेसनबाट यसलाई हामीले यसरी नै बुझेर सल्भ गर्ने कोसिस गरौँ। त यहाँ क्वेसन के अरे भन्दाखेरि सबै वेभलेन्थको लागि किन हुँदैन भन्छ। त अब यसमा हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि E इज इक्वल टु एचएफ जुन भनेको थियो हामीले, वास्तवमा यो एफ भनेको c/λ हुन्छ कि यहाँनिर। यो एफ इज इक्वल टु के हो त भन्दाखेरि c/λ हो। त यो क्वेसन्स हामीले 2054 मा सोधिरहेको छ। यसले के भनेको छ भन्दाखेरि हरेक वेभलेन्थको लागि किन फोटोइलेक्ट्रिक इफेक्ट हुँदैन भन्छ। त यो जुन इनर्जी छ इन्सिडेन्ट फोटोनको त्यो त वेभलेन्थसँग त डिपेन्ड हुन्छ। कसरी डिपेन्ड हुन्छ भन्दाखेरि इन्भर्सली प्रोपोर्सनल छ।
अब हामी यहाँ हेरौँ त यो वेभलेन्थ के हुन्छ, लार्ज भेल्यु भयो भने के हुन्छ त, वेभलेन्थ बढ्यो भने यसको भेल्यु बढ्यो भने त यो त घट्छ हैन, यो बढ्यो, यो डिनोमिनेटरमा बढ्यो भने त यो त घट्ने हो। त लार्ज वेभलेन्थको फोटोन आयो भने त एकदमै कम इनर्जी हुने रहेछ त्यो फोटोनसँग। त फोटोनसँग कम इनर्जी भयो भने फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ त हामीसँग, इज इक्वल टु द 5 प्लस काइनेटिक इनर्जी म्याक्सिमम हो हामीसँग यो। त के हुनु पर्यो, फोटो इलेक्ट्रिक इफेक्ट हुनको लागि त एटलिस्ट यो इज इक्वल टु 5 त हुनु पर्यो। इन्सिडेन्ट फोटोनको इनर्जी मेटलको वर्क फङ्सनकोसँग बराबर त एटलिस्ट त हुनु पर्यो हैन। ज्यादा भयो भने त धेरै राम्रो हैन, एटलिस्ट के हुनु पर्यो भन्दाखेरि वर्क फङ्सन बराबर हुनु पर्यो। तर यहाँ के भइदियो भन्दाखेरि लेम्डाको भेल्यु के हुन्छ, इन्क्रिज भयो भने फर लार्ज वेभलेन्थ अफ इन्सिडेन्ट फोटोन द इनर्जी अफ द फोटोन विल बी लो। त इनर्जी लो भयो भने के हुने रहेछ भन्दाखेरि यो लो इनर्जी भइसकेपछि यसले यो मेटलको वर्क फङ्सन सबै सेटिस्फाई गर्छ भन्ने त छैन हैन। सो सर्टेन भेल्यु त फिक्स हुन्छ। त त्यसलाई ओभरकम गर्न सकेन भने अथवा यो हामीले वर्क फङ्सन बराबरको इनर्जी त्यो इन्सिडेन्ट फोटोनसँग छैन भने त फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन। त्यसैले के गर्ने भन्दाखेरि सबै वेभलेन्थको लागि हैन फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन, सिधा सिधी कुरा। त यो यसरी यो कुराहरूलाई एरेन्ज गरेर हामीले म्याथमेटिकल फर्महरू हैन, इक्वेसन्सहरू हैन, त्यसको फर्मुलाहरू हैन, यो कुराहरूलाई इन्क्लुड गरेर त्यसको अलिकति एक्सप्लेनेसन गर्न हामीले बुझेको इन्फर्मेसनलाई इन्क्लुड गरायौँ भने त मजाले एन्सर आउने रहेछ हैन। त यो कुरालाई ख्याल गरौँ। र यो हाम्रो फोटो इलेक्ट्रिक इफेक्टको हामीले पास्ट क्वेसन्सहरू आज हेऱ्यौँ। अब हामी डिटेलमा अरू अरू च्याप्टरको यसरी नै बेसिक इन्फर्मेसन अनि त्यस पछाडि पास्ट क्वेसन्सहरूलाई चाहिँ कसरी हामी लेख्न सकिन्छ राम्रो वेमा भन्ने खालको कुरा गर्छौँ। आजलाई चाहिँ यति नै गरौँ। थ्याङ्क यू।